नमस्ते साथीहरू, हिमाल कोरियरको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज हामी नेपालबाट युके पार्सल कसरी पठाउन सकिन्छ, के प्रोसेस छ भनेर बताउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो यस सेवामा पार्सल, कोरियर, कार्गो भनेको एउटै कुरा हो, त्यसैले यसमा तपाईँहरू नझुक्किनु होला। तपाईँहरूले कुनै पनि वेट वा साइजको सामानहरू हामी मार्फत सजिलै पठाउन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो सामान पठाउने बेलामा 100 केजीभन्दा बढीका सामानहरू पठाउनुहुन्छ भने त्यसलाई सस्तो पर्न जान्छ। तर तपाईँहरू नातिनुहोस्, हामी 100 केजीभन्दा थोरैको सामान पनि इम्पोर्ट एक्सपोर्ट गर्न सक्छौँ, तर त्यसको लागि भने चार्ज चाहिँ अलि बढी लाग्ने गर्छ। यो सेवा अति सजिलो र सस्तो छ र हामी तपाईँहरूलाई युकेमा डोर टु डोर सर्भिस पनि प्रोभाइड गर्छौँ। तपाईँहरूको सामान पुग्न लाग्ने समय भनेको 10 देखि 20 दिन हो, तर कहिलेकाहीँ विशेष कारणवश अलि बढी दिन पनि लाग्न सक्छ, सधैँ भने जस्तो पनि हुँदैन। यदि तपाईँहरूले सामान छिटो पठाउनु छ भने तपाईँहरू डिएचएल सर्भिस युज गर्न सक्नुहुन्छ। यसमा छिटो हुन्छ र सामानको ट्र्याकिङ पनि एभाइलेबल छ भने चार्ज चाहिँ अलि बढी लाग्ने गर्छ। यदि डिएचएल गर्नु हुँदैन भने हामीले दिने अर्को सर्भिसमा तपाईँहरूको सामान रिसिभ हुन्छ र तपाईँहरू जस्तै अरू क्लाइन्टहरूको पनि सामान लिएर जम्मा गरेर हामी पठाउने गर्छौँ। सामान सेन्ड गर्नलाई तपाईँहरूसँग दुईवटा अप्सन्स हुन्छ। अप्सन ए भनेको कमर्सियल, जुन बिजनेसको लागि युज गर्न मिल्छ, र अप्सन बी भनेको नन कमर्सियल, जुन चाहिँ पर्सनल युजको लागि। अब अप्सन एको कुरा गर्नुपर्दा, यो अप्सनमा सम्पूर्ण इम्पोर्टको कागजहरू र अन्य आवश्यक कागजातहरू इन्भल्भ हुन्छ र यो सेवा केवल एयरपोर्टसम्म मात्र प्रदान हुन्छ भने त्यसपछि बाँकी कस्टम्स र ट्याक्सको पेमेन्ट तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यसको लागि केही डकुमेन्टहरू जरुरी पर्न सक्छ, जस्तै परफर्मा इन्भोइस, प्याकिङ लिस्ट, जिएसपी कपी फर्म ए, नेपाल चेम्बर अफ कमर्सबाट ओरिजिनल सर्टिफिकेट फर्म, ल्याब टेस्ट रिपोर्ट, भएसम्म आइएसओ सर्टिफिकेट अफ द आइटम्स, ब्याङ्क ट्रान्सफरको डिटेल्स। सम्पूर्ण तयारी भइसकेपछि तपाईँहरू हाम्रो वेबसाइटमा गएर कार्गो अथवा कोरियर फर्म भर्न सक्नुहुन्छ र यसपश्चात हामी तपाईँहरूलाई लाग्ने खर्च लिएर कन्ट्याक्ट गर्नेछौँ। कृपया हामीलाई सम्पर्क गर्नु अघि तपाईँहरूले आफ्नो सामानको सही इन्फर्मेसन रेडी राख्नुहोला, जस्तै सामानको डाइमेन्सनल वेट र किलोग्राम वेट। अब हामी अप्सन बीतर्फ जाउँ। यो अप्सन तपाईँहरूले पर्सनल सामानहरू पठाउन ठिक छ, जस्तै गिफ्ट्स, कपडाहरू अथवा सानोतिनो बिजनेसका केही सामानहरू। यसको लागि तपाईँहरूलाई धेरै केही डकुमेन्ट्सहरूको जरुरत पर्दैन, प्रोसेस नै एकदम सजिलो छ। तपाईँको सामान फिक्स गर्नुहोस्, फर्म भर्नुहोस्, हामीलाई पेमेन्ट गर्नुहोस् र हामी तपाईँको सामान पिक गरेर सेन्ड गर्छौँ। हाम्रो अफिस युके र नेपाल दुवै देशमा भएकोले तपाईँहरू ढुक्क भएर हाम्रो सर्भिस युज गर्न सक्नुहुन्छ। सामान प्याक गर्दा केही कुराहरू तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ, के पठाउने के नपठाउने भनेर। जस्तै कपडाहरू, ड्राई फ्रुट्स पठाउन मिल्छ भने ड्राई मेड, सुर्ती, खैनी आदि जस्ता कुराहरू पठाउन मिल्दैन। यसको बारेमा थप जान्नलाई हाम्रो अर्को भिडियो चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा अथवा वेबसाइटमा तपाईँहरूले भेट्न सक्नुहुन्छ लिङ्क। र त्यस्तै मैले यस भिडियोमा फिक्स प्राइसहरूको कुरा गरेको छैन, किनभने त्यो समयअनुसार चेन्ज भइरहेको छ। त्यसैले हाम्रो अपडेटेड इन्फर्मेसनहरू तपाईँहरूले पाउनको लागि वेबसाइट अथवा यस भिडियोकै डिस्क्रिप्सन बक्स चेक गर्न सक्नुहुन्छ। र हामीले हाम्रो वेबसाइटमा केही एफएक्यूजको उत्तरहरू पनि राखेका छौँ, त्यसबाट पनि तपाईँहरूले धेरै कुराहरूको जानकारी लिन सक्नुहुन्छ। अझै पनि केही डाउट्सहरू छन् भने हामीलाई वेबसाइटबाट अथवा सोसियल मिडियाबाट सम्पर्क गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूले यस भिडियोबाट पार्सल नेपालबाट युके कसरी पठाउने भनेर धेरै कुराहरू बुझ्नुभएको होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा लाइक र कमेन्ट गरिदिनु होला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु, कृपया हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। धन्यवाद।